खोजेको बाबु हेर्नुस् न मेरो बलै आ रहा है बलहरु आयो हजुर ए म पनि खोजिदिन्छु हिन हस कहाँ गयो होला अघि त्यहाँ त छैन हेय म तेरको खोज्दै छु तू उधर क्या करदै छस म मैले बल खोजेको उस्ताद त्यसो नमानुस् न हरिमायाको बा हरिमाया र म एक अर्कालाई असाध्यै माया हाम्रो मायाको हरि बिजोग नगरोस् न है सिटी फुकेर ओ थन्डर छ थन्डर छ कसले बोला हामीलाई यता सुन्नुहोस् न यता कसले भन्यो थन्डर छ भनेर तपाईँले लौ न एकपल्ट फेरि भन्नुहोस् न सुन्दा पनि कस्तो आनन्द आउने भने यस्तो मिठो बोलीले कसरी ए थन्डर छ तपाईँलाई भनेर कुर्दा कुर्दा यो जुङ्गी हजारको कानले सिटी पुग्ने बेला भइसक्यो भने हेर्नुहोस् मलाई एउटा ठुलो समस्या पऱ्यो भने अवश्य पऱ्यो होला समस्या नपरी यो ठाउँमा मान्छे त के पर्छ पनि आउँदैनन् हे सिटी पुगेर मेरो भनाइको मतलब ल भन्नुहोस् फटाफट भन्नुहोस् तपाईँलाई के समस्या पऱ्यो म तपाईँको समस्याको समाधान तुरुन्तै गरिदिन्छु तर यहाँ सुन्नुहोस् हामी चाहिँ सबैको समस्याको समाधान गर्दै हिँड्ने तर हाम्रो समस्याको समाधान कसले गर्ने सिटी पुगेर कुरा के भने हेर्नुहोस् कुरा धेरै छन् एकातिर देश र जनताको शान्ति सुरक्षाको समस्या चाहिँ हाम्रो काँधमा अर्कोतिर त्यो हरिमायाको बाउले टिपुङ लैसियो भने अब यो जुङ्गी हल्लाहरूलाई छोडिदिन्न अरे तपाईँ आफै भन्नुहोस् त अब हल्लाहरूलाई छोडिन अरे कसलाई दिने आइसाबलाई टिपुकेर होइन भने मेरो कुरा कति सुन्ने कुरा कुरा सुन्दा सुन्दा जिन्दगी बितिसक्यो आफ्नो कुरा कसलाई सुन्यो भने मलाई हल्लाहरू भनेर हेप्ने यो जुङ्गी हल्लाहरूलाई हेप्ने सहरमा हल्लाहरूलाई मान्छे नगन्ने सिटी पुगेर जिल्लातिर गयो भने अनि हेर्नु होला यो हल्लाहरूको धाक त्यहाँ सिटीलाई कसले गर्ने हामीले जुन घरमा आउन खडायौँ त्यही घरबाट आउँछ यहाँ मान्छे भाले त्यो पनि लोकल दाना नखुवाएको अब मेरो कुरा पनि सुन्यो हो कि सुनाउनुहोस् न सिटी पुगेर तर छोटकरीमा मेरो धेरै लामो कुरा गर्ने पनि छैन र सुन्ने फुर्सद पनि छैन मेरो छोरा सुनिल अहिलेसम्म घर फर्केको छैन हे तेरि फर्किहाल्छ नि धन्न मान्नै पर्दैन भने
पर यसो थर छिमेकी छोरीसँग लभसप गरेर गयो कि भर्खरै 11 वर्षको भयो मेरो छोरो अनि यो कुरो तपाईँले पहिले भन्न पर्छ नि भने न त्यो गाजा भाङ धतुरो फेन्सी उसमा के खान्थ्यो कि न सिनेमामा हिरो बन्ने सोख थियो कि तपाईँको छोरालाई त्यसो भए त गयोला बम्बई तपाईँको इन्स्पेक्टर साहब कहाँ हुनुहुन्छ इन्स्पेक्टर साहब ऊ इन्स्पेक्टर साहब पाल्नु भयो चिट्टी फुटेर थुन्देस चालेर ल अब भन्नुहोस् के समस्या पऱ्यो इन्स्पेक्टर साहेब मेरो छोरा सुनिल स्कुलबाट आएर खेल्न गएको अहिलेसम्म घर फर्केको छैन धेरै ठाउँमा खोजिसकेँ निराश भएर तपाईँ कहाँ आएको कति वर्षको छ त्यस्तै 10-11 वर्ष ओ माई गॉड के हुँदैछ यो सहरमा एकपछि अर्को बच्चा हराउँदैछ तपाईँको छोराको फोटो छ हजुर छ ए तल यो बच्चा छोड्नेहरूले गर्दा प्रहरीले हाम्रो पनि नाकमा भुजा हालिसके तपाईँहरू यहाँबाट निस्किनुहोस् म प्रहरीलाई सम्हाल्छु बेटा म भित्र गएर आउँछु आउनुहोस् इन्सपेक्टर साहब आउनुहोस् हजुरलाई के सेवा गरौँ खान सहरमा बच्चाहरूको अपहरण भइरहेछ केही थाहा छ बच्चाहरूको बारेमा त मलाई केही थाहा छैन तर दुईटा जाली पासवर्डवाला विदेशीहरूको बारेमा भने मलाई थाहा छ पाल्नुहोस् पाल्नुहोस् इन्सपेक्टर साहब कस्तो छ ठाकुर हाल खबर बस हजुर बाँचेकै छु हजुरको कृपाले कुनै विशेष खबर अहिलेसम्म त खास केही छैन तर लाग्छ बाहिरबाट कुनै ग्याङ आएको छ खानसित बुझ्नु भएन हजुरले गएको थिएँ ठाकुर तर जुन कामको लागि गएको थिएँ त्यो काम सफल हुन सकेन तर दुईटा विदेशी भने पक्राउ परे जाली पासपोर्टको साथमा एनिवे अहिले म जान्छु हस् फेरि रोएर बसेको तिमी रहेरै राख प्रहरीहरूले पुरै कोसिस गरिरहेको छ बालिका हराएको सूचना वर्ष 9 ज्योति केसी नाम गरेकी बालिका बालुवा 4 हराएकी हुनाले फेला पान हुने मानुभावले नजिकको प्रहरी चौकी वा फोन नम्बर 74782 खबर गरिदिनु होला त्यसै गरी भाडीगाउँ बस्ने वर्ष 11 धर्के टिट कस्तु र स्पोर्ट्सु लगाएको गहुँ गोरो सुनिल पोखरेल नाम गरेको केटो हराएको छ फेला पार्नु हुने मानुभावले नजिकको प्रहरी चौकी वा फोन नम्बर 442-999 खबर गरिदिनु हुन अनुरोध गरिन्छ नरो शोभा नरो रोएर केही हुँदैन बुझ्यौ नरो अहिले मेरो छोराले खानु बाँकी भएन बाबा तयारी राख तयारी नरो कसरी बाबु Thank you.
मागेर जान्छ छोड्नु होला छोडे आतो तू जस्तै जा कहाँ बस्छ तारे पतली गली बाटा चल मेन गली में तो खतरा हुन्छ अब यहाँ बड़ा छिटे तात फोकी हाल्नु पर्छ पुलिस ताते को ताते ठाउँ में तापा मारे को मारे जति सक्दो छिटो बोर्डर पार गरी हाल्नु पर्छ बवास मत कर मेरे को और दो बच्चा उठान छ फिर मेरे पंद्रह बच्चा कोटा पूरा हुन्छ उस्ताद यो तेरह बच्चा ज्यादा अलक्षिण पड़े जस्तो छ चुप रे रामू जी उस्ताद आए जस्तो लाग्दछ जाऊ खाना तयार गर अ हुन्छ आइज ज्याङ्गो चल ये कुत्ते का पिल्ला को ऊपर का कमरे में बंद कर दे देखे जा कुत्ते उसका हाथ टूकने तेरो पानी न सुन जब यही सड़ी रख सुन्नुहोस् त यो पत्र तपाईँको हो मेरो नभए कसको त थाहा सोधेको नि यसरी पड्केर बोल्नु पर्छ चिट्ठी फुकेर हो कि होइन हो तपाईँको यो बच्चा हो भन्ने कुरो तपाईँसँग के प्रमाण छ ल भन्नुहोस् त खै यो बच्चाको नायता प्राप्त देखाउनुहोस् त मलाई होइन सोह्र वर्ष नपुगेको बच्चा के को नायता प्रार्थ त त्यति थाहा छैन तपाईँलाई ए तपाईँले मलाई कानुन सिकाउने है प्रहरी अरिजितलाई कानुन सिकाउने तपाईँले जुङ्गे हजारको नाम सुन्नु भएको छ जुङ्गे सिंहको नाम त सुनेको छैन मैले तर तपाईँले दुलो कुमार कार्की नाम अवश्य सुन्याउनु पर्छ अच्छा मैले भुवन केसीको नाम सुनेको छु शिव श्रेष्ठको नाम सुनेको छु अनि त्यो के अरे अँ राज समान त्यसको पनि नाम सुनेको छु यो दुर्लभ भन्ने को पर्यो नयाँ हिरो हो हिरो सिरो होइन माछा प्रहरीको डिएसपी हुनुहुन्छ मेरो श्रीमान प्रहरीको डिएस यस्तो बोरामा के होला र सर सर के भयो बोरामा सर खबर सर के भन्छ बेकु मेरो मतलब मान्छेको खबर सर यो बसको कन्डक्टर को म हुँ सर त्यो बोरा कसको ऊ त्यो मधेसीको ए तै आइज यो के हो यो खोपडी हो माई बाप तर सिकाउनु पर्छ कसो खोपडी हो यो यो मेरो पिताजीको खोपडी हो हजुर अनि यो सानो चाहिँ नि यो चाहिँ तेरो अस्ति अब हराएको बच्चाको खोपडी होइन यो अभि मेरो पिताजीको खोपडी हो हजुर बचपनको बेलाको ए साथी हो लजा कहाँ जा भने तेरो बाजेलाई यो लिनुहोस् त
तेरो बाजेला बगाएर दाँत नै दाउँछस् तले तर मैले काम गर्ने सर मैले त्यसको धोती क्याप्चर गरेँ सर धोतीले के गर्ने बेकु अब सामने के भनेर आला त्यो धोती लिएर त्यो सरको दम्ब कपडा प्रश्न गयो भनेदेखि त त्यो धोती कसले किनेको भनेर सोध्यो भने त्यो मैले फेला परिहाल्छु नि सर इडियट बेकु ल देख्नु भयो हामीले राम्रो काम गर्यो भने प्रमोसन होला भनेर कस्तो रिस्क गर्छ नाकिम बच्चाहरूको अपहरण बढ्दो छ आखिर हाम्रो प्रहरीहरू के गरिरहेका छन् हाम्रो पुलिस फोर्स सक्रिय छ सर सबै स्कुल वरिपरि र सडकहरूमा प्रहरी सिभिल ड्रेसमा घुम्दैछ शङ्कास्पद व्यक्तिहरूलाई चेक गरिँदैछ अपराधीहरू चाँडै हाम्रो चङ्गुलमा फस्नेछन् सर मलाई तिम्रो योग्यतामा पुरा विश्वास छ माय यु मे गो न त्यसमा चाहिँ सुन त सर आज बम्बईको फ्लाइटबाट मेरो एकजना भारतीय मित्रकी छोरी काठमाडौँ आउँदैछ प्रियङ्का उसको बाबु र मेरो भेट स्कटल्यान्ड यार्डको ट्रेनिङ टाका भएको थियो अहिले ऊ बम्बईमा पुलिस कमिसनर छ काइन्डली तिमीले प्रियङ्कालाई एयरपोर्टमा रिसिभ गरेर मेरो घर पुऱ्याइदेऊ है ओके ओके सर मिस प्रियङ्का मिश्रा कमिङ अन आरए फ्लाइट 202 फ्रम बम्बे प्लिज कन्ट्याक्ट इन्सपेक्टर प्रकाश एट द इमिग्रेसन काउन्टर एक्सक्युज मी आप अवश्य प्रियङ्का जी होंगे मेरा नाम प्रकाश है इंस्पेक्टर प्रकाश मुझे डीआईजी साहब ने आपको लेने के लिए भेजा आप हाँ क्यों रहे अनि डीआईजी अंकल की नानू भाई ना आप आई मीन तपाईं प्रियङ्का मिश्रा त हो बॉम्बे पुलिस कमिश्नर को छोरी हजुर यहाँलाई कुनै शक छ देखाउ पासपोर्ट हालाकि म होइन होइन फेरि तपाईँ नेपाली बोल्दै हुनुहुन्छ त्यसै उसरी त हामी नेपाली हौ बाजाजी नेपालबाटी देहरादून गइकन सेटल हुनु भएको थियो रे सिटिजनसिप इन्डियन छ पर भावना त नेपाली नै छ नि घरम भी हामी नेपालीमै बात गर्छौँ अब चल्ले भी हो कि मलाई मात्रै हेरिरहने अँध्यारोमा किन बसे कि शोभा बत्तीको उज्यालो मनको हुँदैन काम यतिको रहेछ सुनिलको बुवा जुन दिनदेखि मेरो छोरा हराएको छ मलाई यो घर मात्र होइन मेरो जीवन मनै अध्ययारो भएको छ कस्तो कुरा गर्छ के हाम्रो सुनिल मात्र हराएको हो र सहरका कयौँ केटाकेटीहरू हराएका छन् सारा पुलिस फोर्स तिनीहरूकै छानबिन गर्नमा व्यस्त छ आज नभए भोलि भोलि नभएपछि अवश्य भेटिन्छ हाम्रो सुनिल भगवान्माथि विश्वास राख शोभा मन डह्रो बनाऊ सब ठिक हुन्छ तपाईँ त लोग्ने मान्छे टुङ्गा चाहिँ मन बनाउन सक्नुहुन्छ म त एउटी नारी हुँ आमा हुँ कसरी टुङ्गा जस्तो बनाउयो मलाई भन्नुहोस् त तिमीले भनेको कुरो त ठिकै हो तर समाचार पनि आउन लाग्यो र जानीमा केही दिइएता बाल बालिका अपहरणका घटनाहरूले मच्चाएको सनसनीमा केही कमी आएको छ प्रहरीको सक्रियताले अपराधमा निश्चय पनि नियन्त्रण भएको देखिन्छ तर अपहरित बाल बालिकाहरूको भने आजसम्म पत्तो लाग्न सकेको छैन अभिभावकहरूलाई ससाना नानीहरू एक्लै नछोड्नु हुन र बिना सुरक्षा घरबाट बाहिर निस्कन नदिनु हुन प्रशासनले अनुरोध गरेको छ
साथै विद्यालय जाने र फर्कने बेलामा पनि विशेष सतर्कता अपनाउने सल्लाह दिएको छ। अपहरणका पछाडि वास्तविक कारण पत्ता लाग्न नसके पनि अपहरित बाल बालिकाहरूलाई छिमेकी मुलुकतिर लगिएको शंका गरिएको छ, जहाँ अपराधी तत्त्वहरूले उनीहरूको अङ्ग भङ्ग गराई माग्ने पेटामा लगाउने, बालिकाहरूलाई वेश्यावृत्तितर्फ लगाउने तथा मृगौला र अन्य अङ्गहरूको बेचबिखन गर्ने जस्ता दुष्कार्यहरू गर्ने आशंका गरिएको छ। मैंने तो मेरे के दिया थे जरूर, मतलब मेरे मम्मी डैडी का पूरा दिन बल्ल ठेगान माई खुच्चे तू मेरो बात मान्छस् भने मैं तलाई तेरो आमा बाबा से बिलाई दिन्छ। तेरो नाम के छ? लड्डू सुनिललाई सब बच्चा के साथ राखिदियो। बस हेर पुच्चे, एक घंटा पछि रामुले खाना ल्याएर दिन्छ, घिच्ने खुरुक्क चुट्ने बुझी, हल्ला गर्ने होइन। ए सुन त, को हो तिमी? के भयो तिमीलाई? मेरो नाम सुनिल हो। यिनै पापीहरूले मलाई कस्तोसँग कुटे। अनि तिम्रो नाम के हो नि? मेरो नाम ज्योति। तिमी सबै किन यसरी झोक्राएर बसेका? सधैँ यिनीहरूले खाजा वा हलुवा दिन्छन्, त्यो खाएपछि सबै लट्ठ पर्छ। तर तिमीलाई त केही पनि भएको छैन। म त्यो हलुवा खाँदै खान्न, प्याकिदिन्छु। तिम्रो नखाऊ है, कोही आइहाल्यो भने म जस्तै एक्टिङ गरेर बस्नु। अनि तिमीहरू यहाँबाट किन भाग्दैन त? भाग्ने बाटो त ऊ त एउटा छ, फेरि म एक्लै कसरी भाग्न सक्छु? अरू कसैले मेरो साथै दिँदैन। म तिमीलाई साथ दिन्छु। साँच्चै? साँच्चै। अनि तिम्रो घरमा अरू को को छन्? ड्याडी, मम्मी अनि एउटी सानी बहिनी। तिम्रो नि? मेरो त यति आमा बाहेक।
त्यसलाई पेश गरी गोद्ने अनि कानुन बमोजिम कारवाही गर्ने छोड्ने अनि त्यसलाई के हुँदै त्यहाँ सर यही हो त्यो अपहरणकारी बच्चा चोर यसले यो बच्चालाई बाटोमा घेर लागेको थियो तर बच्चा भने पट्टकै मान्ने मान्ने थिएन मेरो पालेला पसारबाट झ्याप्पस मात्र ल्याए सर सर अब त मेरो प्रमोसन होला नि सर यसपछि हेर्ला त्यो हरिमायाको बाउलाई चिट्टी फुकेर चुप्लाक यो बच्चा तपाईँको हो हजार पल्ट भने हजुर मेरै छोरा हो भनेर यो गराले त्यति बेला खेलौना किन्दे कि किन्दे भनेर झगडा गरेको थियो त्यही बेला यो जुङ्गेले जबरजस्ती पक्रेर ल्यायो ए खबरदार त्यहाँ सुन्यो सुन्यो भन्नु सरे होइन यो तेरो छोरो कसरी हुन्छ त्यसलाई भन् त तपाईँ मसान घाटबाट बोल्दा बोल्दा मुटेर भाग जस्तो यो चाहिँ यस्तो नहुने जस्तो गर भन्छस् मेरो छ र हाम्रो सोह्र साल पात झुक्नु खोज्छस् भातीय ढाड सर त्यसले चिनिया छैन यो सुन्यो हल्लालाई सुँगै सुँगै चिन्दिनँ म तर तपाईँले दुर्लभ कुमार कार्कीलाई चिन्नु भएको होला नि चिनिया छ चिनिया छ हाम्रो डिएस साहबलाई हामी नचिन्ने किन मेरो नाम सुलभ कुमार कार्की डिएसपी साहबको भाइ म यो बच्चा उहाँको भतिजा फोन गर्ने कि है डिएस साहबको भाइ भतिजा माफ गर्नु सुलभजी यो हल्दारको गल्तीले गर्दा तपाईँलाई दुःख भयो तर त्यसै नराम्रो नियतले जानी जानिकन तपाईँलाई दुःख दिने खोजेको होइन के गर्नुहुन्छ राजधानीमा घटेको अपहरणको घटनाहरू त तपाईँले सुन्नुभएको होला सुनेको छु इन्सपेक्टर साहब र बुझे पनि नो प्रब्लम म जान सक्छु कि स्योर सरी वान्स मोर नमस्ते साहब त्यो ऐ आइबक्सिया त्यसको भाइ गइबक्स्यो चुट्टी पुगेर बेवकुफ गधा आइन्दा गलत मान्छेलाई पक्रेर ल्याएको भने तँलाई हलदारबाट कन्स्टेबलमा झार्दैछु बुझिस् बुझिस् साहब गेट यस सर उस्ताद पुलिस त आज भोलि बौलाएको छ हाम्रो खोजीमा जसलाई मलाई उसलाई समातेर सोधपुछ गर्न थालेको छ र तु बडा दाउ मार्नेको दिल पनि बडा हुनुपर्छ सुचुन्दर जैसा बात नगर हम बोलेगा तो बोलता है देख पुलिस ले आज तक आईमे जाति के ऊपर संग्रह नहीं कर समझी क्या बुझी माया और तो एक एक चोटी जाकर दुईटा बच्चा उठा के ले आओ हमरो कोटा पूरा काम खत्म अनि अपन बॉर्डर पार पर होता माया र म त आइमे होइन नि आइमे भन्नेको कुन चाहिँ ठुलो बात है के तू त हुलिया बदल्नेमै उस्ताद छस् आइमेको हुलिया बदलिस् भने तेरो आमाले पनि नै चिन्छ त्यो माया गर्न सक्यो कि न तू यो काम किन नसक्नु आखिर तपाईँको चेली जो हुँ खै तिमीलाई लिन यत्रो बेर भइसक्यो कोही आएन तिमी एक्लै जान सक्छौ त त्यसो भए सिधा नलमलिकन सरासर घर जाऊ है त रिमा त तपाईँलाई कुटा कुटा भर्खरै गए ला गइसके रे मैले त बाबा कोही पनि भेटिन त
घर किन तपाईले केही आपत्ति छ यो पनि कतै के सरको नातारो पर्छ इन्सुर साबले हल्ला रोड सबैको धारिन पर्नु भएको छ ल ल भइज जानुस नत्काने मान्छेलाई समातेर ल्याउ चाहिने मान्छेलाई छाड्दिन् त्यो आइमाईको निर्मा लेखेको छ यस हिसाबको नजार भनेर त्यो त सर अब त्यो पहिला समातेको जिनाले ल्याइदिनु सर थप अझ बढी बोल हिँड्नु सिधा त्यसो भए अब आइमाईहरूबाट पनि बच्चा उठाउनु त्यही त भने सर गजब सेवा टिक्की पुगेर मलाई यस्तो लाग्छ कुनै आइमाईहरूले त्यसरी लुक्न खोज्दैछ कमान अनि तपाईँलाई बच्चा अपहरण भएको कहिले थाहा भयो कहाँ त्यो त मलाई प्रहरीले बुझाउनु ल्याएपछि पो त थाहा भयो र भन त अनिल तिमीलाई कहाँ लैजान लागेको त्यो मान्छेले त्यो त मान्छे होइन त्यो त आन्टी हो त्यो आन्टीले मलाई कस्तो मिठो मिठो चक्लेट दिनुभयो थाहा छ सबसे अनिल अपहरणकर्ताहरूको पासुबाट उम्कन सफल भएका पहिला बालक प्रहरीको सक्रियताले अनिलको अपहरण गर्ने प्रयत्न असफल भएको छ भने आजै रिमा नामकी बालिकालाई एउटी अज्ञात महिलाले स्कुलबाट घर फर्कँदा अपहरण गर्न सफल भएकी छन् यसबाट अपहरण गर्ने दलमा महिलाहरूको पनि संलग्नता प्रष्ट हुन आएको छ त्यसैले प्रहरी र प्रशासन अपरिचित महिलाहरूसित पनि बाल बालिकाहरूलाई सतर्क गराउन अनुरोध गर्दछ त्यसैले कुनै पनि नचिनेको आइमाईसित कहिल्यै नजानु बुझे हजुर बुवा सर म अहिले बिदा पाऊ अरे यति जल्दी खाना खाइकन जाइजानु होला नि ए हो त नि प्रकाश मैले पनि कस्तो बिर्सेको आज भोलि खाना पकाउने ड्युटी प्रियङ्काले लिएकी थिए जबदेखि छोरा बुहारी बाहिर गए मिठो खाना खानै पाइएको थिएन तर जबदेखि प्रियङ्काले पकाउन थाली वा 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 क्या मिठो स्वाद छ आज तिमी पनि खाएर जाऊ नपत्यानु प्रकाशजी अङ्कलजी जब मेरो बारेमा बात गर्नुहुन्छ नि त्यो हमेसा लार्जर देन लाइफ हुन्छ धैर्य गर्नुहोस्
अझै कति दिन धैर्य गर्नुपर्छ निजोर साहब? कति दिन घुम्ने कुर्सीमा बसेर अरूलाई उपदेश दिन त बडो सजिलो हुन्छ, तर एकचोटि तपाईँ हाम्रो ठाउँमा आएर हेर्नुहोस् अनि हेरौँला कति दिन धैर्य गर्न सक्नुहुन्छ तपाईँ, कति उपदेश सुन्न सक्नुहुन्छ तपाईँ। हो त नि, न रातमा निद्रा न दिनमा भोक, खानेकुरी सर्किन्छ घाँटीमा, गला लाग्छ पानीले, तपाईँहरू पनि धैर्य राख भन्नुहुन्छ, कति दिन राख्ने धैर्य भन्नुहोस् त। यतिका दिन भइसक्यो के लतार्नु तपाईँले, के लतार्यो तपाईँको प्रहरी विभागले? खालि जनतालाई बेकुफ बनाउनुहुन्छ, खालि तलब मात्र पचाएर बस्नुहुन्छ तपाईँहरू, जनताको जीव जनको सुरक्षा गरेको यही हो इन्सपेक्टर साहब? म बुढीको बाप्य सहारा त त्यही एउटा नाति थियो, पोहोर साल हवाई जहाज खस्दा मेरो लक्का जवान छोरा र बहिनीलाई गाले सतमै छुडेर लग्यो, अब त्यही नाति पनि नभएपछि कसको मुखेर बाँच्ने मैले? मेरो नातिलाई खोजिदिनुहोस् बाबु, मेरो नातिलाई खोजिदिनुहोस्, त्यही नातिको मुखेर यो पापिनी बुढीले दुई मुठे सास धानेकी थिए, बरु मेरो जाय जेठा सबै तपाईँले दिन्छु, मेरो नातिलाई खोजिदिनुहोस् बाबु, म तपाईँको खुट्टा ढोक्छु। आमा, अब म तपाईँलाई आश्वासन होइन वचन दिन्छु, अपहरण गरिएका बच्चाहरूलाई दुई दिनभित्रमा बरामद गरेर तपाईँहरूलाई बुझाउन सकिनँ भने मलाई यो पवित्र ऊर्जा दिलाउने कुनै हात छैन, म आफ्नो पदबाट राजीनामा दिन्छु। कसरी वचन दिन सक्यो तिमीले दुई दिनभित्र बच्चाहरूलाई फेला पारेर उनका आमा बाबुहरूलाई सुम्पन्छु भनेर? सकेनौ भने के हुन्छ थाहा छ तिमीलाई? बदनाम हुन्छ हाम्रो प्रहरी विभाग, र तिमीलाई कुनै हक छैन भावुक भएर यस्तो निर्णय लिने। काम गर्नु हाम्रो कर्तव्य हो, सफल हुनु नहुनु। तर मलाई आफ्नो सफलतामा पुरा विश्वास छ सर। कुन आधारमा? जादुको छवि छ तिमीसित? सर, एउटा आइडिया छ, अपहरणकर्ताहरूले त्यो बच्चाहरूलाई अवश्य कुनै ठाउँमा लुकाएको हुनुपर्छ। यस विश्वासको कारण? कारण यो हो कि सर, अपहरित बच्चाहरूका लागि आजसम्म फिरौतीको रकम माग गरिएको छैन। स्पष्ट छ कि अपहरणको कारण रकम असुल गर्नु होइन, फेरि सबै अपहरित बच्चाहरू धनी परिवारका पनि छैनन्, गरिब परिवारका पनि छन्। स्पष्ट छ कि बच्चाहरूको अपहरण अर्को कुनै कामको लागि भइरहेको छ। यसको अर्थ यो हो कि सर, बच्चाहरू देश बाहिर लगिने सम्भावना छ, तर सबै बच्चाहरू एकैचोटि लैजान पनि सम्भव छैन। तिम्रो सोचाइ ठिक हुनुसक्छ, उसो भए तिम्रो प्लान के छ? सर, प्रहरीले प्रत्येक घरमा छापा मार्न सम्भव छैन, यदि हामीले बच्चाहरूको बारेमा जानकारी दिनेलाई 50,000 पुरस्कार दिने घोषणा गर्यौँ भने सम्भव छ हामीलाई केही सुराग मिलोस्। कुरा त ठिक हो, ओके, म आजै टेलिभिजन रेडियो पत्र पत्रिकाहरूमा पुरस्कारको घोषणा गर्न लगाइन्छु, तिमीले मलाई बच्चाहरूको तस्विर र विवरण तुरन्त आज पेश गर। राइट अवे सर। अरे तपाईँ के गरिरहनुभयो? अरे म त जानला ए हो, म भी वापस आँदैछु पश्चिम बम्बे। देख्नुहोस् न, मैले त यहाँ ठिक तरले घुम्न भी पाइनँ। किन? कसले घुमाने? अङ्कललाई पुस्तक छैन, तपाईँ भी काममा बिजी। खैर, बोर भइगए म त, पछि त जाइजाने छ। सो सर, म तपाईँलाई घुमाइदिन्छु, के गर्नु, पुलिसको ड्युटी। किन? नेपालको पुलिससँग वाइलेसेट हुन्न? त्यो त हुन्छ। सिर्की सुस्मा त जरुरी भए वाइलेसेट भएर कुरा गर्ने होला, म अङ्कलजीसँग गाडीको चाबी मागेर ल्याउँछु। है ओके। बम्बेमा त यस्तो नेचर देख्नलाई आँखा तर्सिसन्छ, जहाँ देखो मान्छे मान्छे, बस गाडी गाडी। प्रकृतिको यही धनले त सिँगारेको छ नेपाललाई, मान्नुपर्छ। वन्डरफुल, जरा रुक्नुहोस् त। Thank you.
दिन में हमेशा याद रखने चु किना त्यो तो बतान बड़ा मुश्किल था मलाई पने आज को दिन एकदम रमाइलो लगे किना त्यो तो बतान बड़ो मुश्किल था गुड बाय गुड बाय शायद यही हमरो सिया फोला पता नहीं हमरो फिर फेरी होस ना होस पर आज को दिन में वाकई हमेशा याद रखने से क्या बोल रहे ए चला यारी बस ठीक है बस ठीक है इधर हेलो के रे गोमरी बाट ल भइहाल्छ नि हुन्छ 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 ल हेलो हो यो पुलिस थाना हो के रे कोठाघरबाट कहाँ कुन कुन नाउँ भन्नुहोस् त ल ल हुन्छ हुन्छ अहिले नै ल भइहाल्छ नि के कुरा गर्छ तपाईँले हत्या गर्नुहुन्छ यो साला टेलिफोन पनि चाहिने बेला बिग्री मात्र रहन्छ नचाहिने बेलामा ट्याटा ट्याटर बजाएछ बजाएछ पुगेर हल्दार साहब के को हल्दार साहब भनेर त्यो देवतान्ने भन्नुपर्छ साफ मात्र भने पुग्दैन तपाईँ पनि त्यो बच्चा अपराधकारीहरूको ठेगाना भन्नु भएको होइन हो हजुर त्यो ठाउँ स्टेसनरी हो होइन हजुर दोलाल घाटमा छ बिहारे होइन तपाईँ दुईजना फटा बच्चाहरूलाई मनाङमा लुगाएर आएछ त्यही खबर गर्नु त म मनाङदेखि यहाँ आएको मेची देखि महाकाली सम्म हिमाल देखि तराईसम्म सबै ठाउँ अपहरण कार्यले सिटी फुरेछन् सर तर जुंगे हजारवटा गलत सुराग मध्ये कुनै एउटा सुराग सत्य पनि हुन सक्छ त्यसैले खबर आज सबै ठाउँमा चेक गर्नु यस सर खबर एकछिन तयार बस्नुहोस् त हस् हजुर सर एउटा कुरा सर अघि डिआइसी आइबसेछ डिआइजी साहब हजुर किन खै सर हजुरलाई यो दिने भनेर छाडिबसेछ अखबारमा के छापेको छ भएन फसाद 50,000 को लोभमा सबै मान्छेहरू हाम्रो पछाडि लागेका छन् अब बच्चा ल्याउन साह्रै गाह्रो भइसक्यो हो सर रतन ठिक भन्दैछ अब जो गर्न छ हो म गर्छु तपाईँ जानु ठिक छैन बस खतरा धेरै बढिसकेको छ माया खतरा से खेल्न त मेरो धन्दा छ अब वो 15वां बच्चा मैं उठाऊंछु वो भी और कोई नहीं वही डीआईजी को नाती डीआईजी को नाती उसका सबैको दिमाग कसरी ठाउँमा छ हाँ रतन मेरा दिमाग तो ठीक छ डीआईजी को नाती वो विज्ञापन देके मेरा काम तो आसान भइहाले ये क्या हो तिमीहरू अझैसम्म खाना नाइ खाएछौ हामी सबै सँगै खान्छ सँगै खाऊ चाहे नखाऊ मलाई केही मतलब छैन ह मेरो काम त खाना दिने हो बस ले
हल्ला साहब बच्चा अपहरण कर लुकाई राखे मैं देखे। अरे शिव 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 अरे तब कुछ काम थे ना जो भी आँच खाली हावादर कुछ मतलब लेकर आ चिट्ठी फुटे अर को मैं ठा छ तर मैं लिया खबर पक्का हो ला भन्न कहाँ बालाजू माथि रानी वन में सीधा बाटो गए पी एटा जंगल को बीच में सातो टीन को खाना भाग पुरानो घर हो बच्चा सब तीन ल ठीक अब तब पाल अनि हजुर मेरो इनाम इनाम हैन कस्तो इनाम छोरो पाउनु कहाँ कहाँ कन्दन माने हतार ह पहिला पत्ताहरू बराबर त हुँदैन अनि पछि गर्नुला विचार चिट्टी फुकेर तर इनाम चाहिँ मैले पाउनु पर्छ हजुर किनकि खबर मैले ल्याएको अहो ल जान जान फेर जान हजुर हाम्रो इन्स्पेक्टर साहब पनि खै बुद्धि भने दुई कडी पनि छैन अब त्यो विज्ञापन छाप्दाखेरि सही खबर ल्याउनेलाई रु 50,000 इनाम झुटो खबर ल्याउनेलाई 50,00,000 त्यो पनि ट्र्याकमा भनेर खबर छाप्दा भएदेखि यहाँ मुसो पनि आउँथेनन् चिट्ठी फुकेर अब आएर हेर अहिले यो यो दिन यो दुर्दशा हल्ला साहब जयजी साहब ने मर्जी भाई आज हजार को ड्यूटी वहां को नातीला स्कूल बस में पुर्यानी फिर्ता लियाने रे बाबू को किताब यूनिफॉर्म खो तो लाने पर्दन आज स्पोर्ट्स डे भन्ने थाहा छैन के आज हामी युनिफर्मै लाउनु पर्दैन त्यो तपाईँलाई के थाहा जाउँ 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 अबदेखि सबै तपाईँले नआउने सबै आउने अनि तपाईँ त्यत्रो लामो जुङ्गा किन पाल्नु भएको त्यो त अब ठुलो भएपछि नि आफै थाहा पाउँछ जुङ्गा कति कुर्छ भनेर ए त्यसो भए म पनि ठुलो भएपछि त्यत्रो जुङ्गा राख्छु यति लामो लाग्छ जब नानी सानो भए पनि अति ठुलो रहेछ मर्दै कुरा मर्दै बुझ्छ होइन त जाउँ राम राम हवलदार सर मैं हजुरलाई नै मिल्न आएको किन भाइ बदमाशहरुको खबर बताऊ न यसो हेर्दाखेरि त तिमी आफै बदमाश देखिन्छौ तिमीले कुन चाहिँ बदमाश कुरा गरेर त भाइ क्या बच्चा चुराउनेको तिम्रो कहाँ छुपे छ त्यो जग्गा मेरो को अच्छा से मालूम छ क्या बात उसमें तिमी पनि 50,000 जस्तो पुग्न आएका हो राम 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 हवलदार साहब मलाई लालच नै छ 50,000 को वो रकम भी आप ही लिनु पक्का हो मां कसम झूठा हुआ तो 50,00,000 को चिट्ठी फुकेरा नहीं हवलदार साहब चिट्ठी फुकेरा 1,000,00,000 मारनु आउनुस जल्दी ए छोड़ दे मलाई 1,000,00,000 मार्छ काले मुछड़ यार यार पहले पहले अभी तो हाथ उठाई पत्तलाई पत्तलाई जिंदगी भर नहीं भूलने अभी तू यही आराम करे बात चल मैं तेरो कपड़ा पहनकर डीआईजी को नाती तपाईलाई लिन आएको किन त म तिमीसँग जान्न किन
बिहान आउने अंकल जस्तो तिम्रो तल झुङ्गै छैन ओ भैसा क्या बो झुङ्गे हवलदार तो ओभर ड्युटीमा लागेको छ वही कारण म तपाईलाई लिन आएको चल्नु कैन भने मेरो नोकरी खतरामा हुन्छ फेरि ए हो ल ठीक छ तर जुली अंकल क्या मजाको कुरा गर्नुहुन्छ गो झुङ्गे हवलदार त जोकरै छ चलो चलो यता भोलो दौडी राख्छ होस् किन के भयो सर त्यो मान्छे त हाम्रो मानबहादुर हल्ला सर जस्तै छ के अरे ढुङ्गे मलाई बच्चा ठाउँ देखेँ भनेर मलाई जङ्गल लग्यो अनि मलाई नाङ्गो झार पारेर रुखमा बाँधेर टाप ठोक्यो सर अनि मेरो इन्फर्म पनि खोज्दै ल्याउँछ सर चिट्ठी पुगेर अझ टिआई साहको नाति पनि अपन गर्छ भनेर सर त्यसले छिटो पनि भित्र त्यो साला मधु चिकुन्डाले मेरो इन्फर्म लाएर भाग्छ सर त्यसलाई कहाँ छोड्नुहुन्छ र कहाँ त्यतै चिट्ठी फुटेर झन्डाबाट छ झन्को पछि लाग क्विक हुन्छ सर मलाई लाग्छ तिनीहरू यही इलाकामा यतै कतै हुनु पिट्न थाल्नु है
भूख लगे खान कर छाउर छाउरी बड़ा नखरा कर मेरे सब वन को बाटो भाग वन को बाटो कि बुझे नरू सब बाहर गए कुछ भी बेला फर्कन सक हमी बचे बचे गये फिर समझ तो लड़े जाऊ लक्ष्मी मेरे चिट्ठी तो भाई तुम्हें कें रोक आओ हमी तुम्हें ल रामू, ए रामू, साला रामू किधर मरे था? बता भी गायब था। ना तू तो कह रहा देख तो? माया, किधर आओ? बच्चों को कसरी भगाओने? त्यो तरीका मैं तेरे को दिखाऊंछु चलो ला रीमा यहाँ पर आम फले था जंगल तीर भागनो बुझो ऊंचा जो तिमी पनि यहाँबाट भागिहाल आ म तिमीलाई छोडेर भाग्दिन भनेको मान जति भागिहाल आ म तिमीलाई एक्लै छोडेर जान्न बीच में खाली जगह छ और सब आजू बाजू में पैकिंग बॉक्स छ सब बच्चा लोग को बेहोश करके इधर रखने का इस पछी सबको पैकिंग बॉक्स से कवर करने का और हाँ रामू को भी ऐसे के साथ पठाउने किसी को शंका हो जाए ना बच्चा हरू भीतरा छ कस्तो लागे तो मेरा प्लान हम बोलेगा तो बोलता है चलो ये साला रसू का मर गया अभी तक कुत्ता गायब रामू गायब और आज ही सर छोड़ के भागने गया हमको पर खाई हमें तुमने खोल दी तो ये किसने हॉर्न बजाया ए, ये लोग कैसे बाहर निकले इन मात्र होने सब सब बच्चा भागे जस्त उल्लू का बच्चा इधर खड़ा होकर मुंह क्या देखता है खोजो तेरा आमा बाबा को जाओ बताओ चल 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 कर खुद मैं तो कर खुद ला अब देखियो कसरी भागता अरे मेरे को तो भी बहन आता है सीधा बाटो गए पति जंगल को बीच में रात तीन को छाना भएको पुरानो घर अमी सर घर तो ठाकुर कैसे सर सर यहाँ एउटा मान्छे आएर नि सर यस्तै यस्तै खालको घरमा बच्चाहरू लुकाएर आएको छ भनेर अन्त सर चिटिपिकेर अनि त्यो कुरा त अहिले मलाई भनेछ इडियट सर मैले त त्यसले पनि अब त्यो पला हरेको सिक्न पुग्न आएको भनेँ सर अब हेर्दाखेरि पत्तै खाएकै थिएन सर पत्तै पनि कसरी त्यो बेकुपको अनुहार पत्तै खाएकै थिएन सर बेवकुफ त्यो होइन त ठिक हो सर बहुत
अंकल अंकल जस्ट हम फिर उन्नी बदमाश समाटे लंकल अंकल सी सीजन में गए हमें भांग पड़ने थे उन्नी जसरी भैपन ले बाबू म तिनीहरूलाई जसरी भए पनि लिएर आउँछु प्लिज अङ्कल तिनीहरूलाई जसरी भए पनि ल्याइदिनु नत्र ती बदमासहरूले उनीहरूलाई फेरि कुट्ने म तिनीहरूको छाला काटेर नुन चुक लगाएर तिमीहरूको अगाडि लिएर आउँछु यो मेरो तिमीहरूलाई वचन भयो अरे रतन एक्लै दौडेर आउँदैछ अरे क्या भयो उस्ताद उस्ताद भागु प्रहरीले घेरा हालिसक्यो जल्दी चला जल्दी चला बचा ना भीतर ले जा बचा तुम बचा अल्फा कलिंग जेल्चा अल्फा कलिंग जेल्चा रोजर गोएड रैपर अंकु मारती बैन में प्रहरी को लुगा लगाकर अपराधी को दफा भाग ओवर कुन बाटो लगे सर मलाई लाग्छ तिनीहरू खानकोटको बाटोबाट काठमाडौँ बाहिर भएर खसिकरेछन् ओभर हुन्छ सर हामी त्यस्तोबाट लाग्दैछौँ ड्राइभर तुरन्तै गाडी निकाल गेस्ट सर तपाईँको इन्सपेक्टरले बडो घमण्ड गरेर अपहरण गरेका बच्चाहरू दुई दिनभित्र ल्याइदिन्छु भन्नुभएको छ तर अहिलेसम्म तातो साह्रो केही गर्न सक्नु भएन यतिका दिनसम्म त तपाईँहरूले धैर्य धारण गर्नुभयो अझ केही समय कति समय कति धैर्य गर्ने धैर्य गर्नेको पनि एउटा सीमा हुन्छ तपाईँलाई के थाहा कसरी हामी मुटुमा ढुङ्गा राखेर बाँचेका छौँ भन्ने हुन्छ नि मुटुमाथि ढुङ्गा मैले पनि राखेको छु दाजुभाइ हो मेरो पनि त नाति अपहरण भएको छ मलाई तिमीमाथि गर्व छ प्रकाश बधाई छ तिमीलाई अनि धन्यवाद पनि थ्याङ्क यू सर तर म आफ्नो उद्देश्यमा पुरा सफल भइसकेको छैन जबसम्म म ती बाँकी दुईवटा बच्चाहरूलाई बरामद गरेर ल्याउन सक्दिनँ र जबसम्म म ती अपहरणकारीहरूको बाउको बिहे देखाउँदिन म धन्यवादको पात्र हुन सक्दिनँ तपाईँले मेरो छोरी त ल्याइदिनु भएन मेरो छोरी जसलाई दस रुपियाँ पनि ल्याइदिनु इन्सपेक्टर साहब म आउँदिनँ बाँच्न सक्दिनँ इन्सपेक्टर साहब हाम्रो बच्चाहरू खाना बाह्र बाटोमा फर्केर बसिरहेको होला सबैजनाको छोरी ल्याइदिनु भयो हाम्रो मात्रै ल्याइदिनु भएन तपाईँहरू यसरी नर्नुहोस् दिदी मलाई एउटा फाइदा छ म आकाश धरती पाताल जहाँबाट भए पनि तपाईँहरूको छोराछोरीलाई म खोजेर ल्याइदिन्छु यो एउटा फाइदाको बच्चा बच्चाहरूलाई कहाँ लाग्यो तेरा साथीहरूले मलाई केही थाहा छैन हजुर म केही बताउन सक्दैन अरे माई बाबा बाउले पनि बताउँदैन बताउँछु हजुर बताउँछु मलाई नमार्नु कसो कतै भन्ने मान्छेले बच्चाहरू लगेको छ माया रतन दोनों साथैमा छन् कहाँ कहाँ लगेको छ यो त मुझे मालुम छैन हजुर तर बम्बई लाने कुरा मैले सुनिहालेको छु अनि मेरो फ्यामिले त्यो पनि बम्बई लगाएर सिक्की पुगेर देख रु यस गाडीको पुलिसले चिन्छ खुसीले बदलिहाल्नुपर्छ नत्र पुलिसले पक्रिहाल्छ ठिक छ खुसी त गाडी रोक्नु एउटा इमर्जेन्सी परेछ त्यसलाई चाहिँ रोक्न पडेगा इमर्जेन्सी कस्तो इमर्जेन्सी पुलिसले भनेपछि इमर्जेन्सी एकछिन रोक हाँ लामो लामो कपाल पालेको छ पुलिस भन्छ नरोक भने लाइफ लग्दैन होला त खतरा इमर्जेन्सी चुप लाग आउ
कहाँ लगा मधुर गाड़ी में के मैं जिस्म साले लाइसेंस बिल बुक निकाल फेरी ठीक है अब आइंदा मैं जिस्केस में तब सीधे म तिमीलाई स्पेशल मिशनमा बम्बे पठाउँदैछु भारत सरकारको तर्फबाट पनि हामीलाई सक्दो सहयोगको आश्वासन पाएका छौँ यो हाम्रो नेपाल प्रहरीको लागि प्रेस्टिजको कुरा हो भन्ने कुरा नबिर्सनु प्रकार त्यसको कुनै चिन्ता लिनु पर्दैन सर बम्बे पुलिस कमिश्नर मेरो साथी मिश्राले पनि तिमीलाई सक्दो सहयोग गर्नेछन् असाध्यै उनको छोरी प्रियङ्कासँग त तिम्रो राम्रो चिनजान छ यस सर एउटा कुरा बिन्ती गर्ने सर म पनि बम्बई जान पाए हुन्छ सर कारण के भनेदेखि नि त्यो सुखदेव भन्ने बदमास छ नि त्यसको सनाखत म बाहेक अरूले गर्न सक्दैन सर ए ठिक भनिस् त्यसो भए त पनि प्रकाशसँग बम्बई जा थ्याङ्क यू सर साला बदमास मलाई ठगेर मेरो युनिफर्म लगेर रुखमा बाँधेर थप्पडा हानेर सिटी फुटिया बल्ल गरी कहाँ छोड्ला र तँलाई तँलाई केरकार शाखामा लगेर बोरा उडाएर नठगे त के र तर बम्बई जानु अघि तैँले एउटा काम गर्नुपर्छ के काम सर सर बरु हजुरले मेरो डिमोसन गरिदिनु हुन्छ हजुर यो हल्लडको बिल्लाको तिनटा फिट्टा च्वाट्ट काटेर बरु मलाई असै बनाइदिनु हुन्छ नि एकटारे हेर्नुहोस् यो चुङ्गा मैले सानै बत्तीदेखि पुलिसमा गएर भत्ता खान्छु भनेर पालेको चुङ्गा हजुर त्यो यो बिची जस्तो चुङ्गाले तपाईँ दसा परबाट चिनाउँछ अनि भुत्र खर्च बम्बई गएर हे त मसँग बम्बई जाने हो भने तेरो चुङ्गा नकाटी हुँदैन काटुङ्गा नहाल्नुहोस् हजुर हे प्रभु लोभ बर्बाद हे प्रभु म लुटिए प्रभु नै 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 तेरो कहाँ छु प्रभु लोभ के गर्ने होला मेरो यत्रो यत्रो मेरो पर्सनालिटी खत्तम हुने प्रभु मेरो इज्जत इज्जतै खत्तम हुने प्रभु चिट्टी फुकेर जाँदैछु बम्बई चिट्ठी फुटेर तपाईँको यात्रा र बसाइ मङ्गलमय होस् धन्यवाद तर खबरदार एस बोकेर नआउनुहोला एसको औषधि छैन के गर्दैछ त्यहाँ आकाशवाणी सुन्दै थियो सर छिटो हिँड्दैको प्लेन छुट्लाइसक्यो बताऊं तारा भाई वो सारे 13 बच्चे हमारे हाथ से निकल गए वरना हम तो मालामाल हो जाते हो त मैले पहिले नै भनेको थिएँ त्यो तिर्नको बच्चा साह्रै मनहोस् छ त्यसैले हामी सबैलाई डुबाइदियो चुप बकवास मत कर ये घुस मनुष्य में कुछ भी नहीं जानता हम बोलेगा तो बोलता है तू देखते जा जो कुत्ता का पिल्ला लाई दो एक नंबर ही केप कथा बनाऊ लेकिन सुखदेव वो जो लड़की उठा लाए हो ना उसे कहाँ छुपा रखा है मेरी काम की चीज तो वही है लहरा नुआई धुआई करे पति तिमी कति राम्री भएकी यति राम्री मान्छे रोएको त एकदमै सुहाएन नि
तिमीलाई नाच्न सिकाउँछु, सिनेमा की हिरोइन बनाउँछु। तख म तिम्रो लागि कपालमा लाउने गजरा लिएर आउँछु। तेरी बात मान सकते, उस लड़की को मेरे हवाले कर दो। हाय क्या नाक नक्शा है मरी का, एक दिन बंबई की टॉप रांडी बनेगी। हाँ वो तो बनेगी। माया को भी तो तुम मेरे पास से ले गए थे, अब मुझे वो छोकरी देकर उधार चुका दो। हाँ? उधार वाली बात मत करो तारा भाई। हाँ वैसे भी मुझे माया से कोई दिलचस्प नहीं रहा, तंग आ गया हूँ मैं उससे। वो अब पुरानी माल हो चुकी है, बस दो चार दिन में मैं उसे धंधे के लिए वापस कोठी में भेज दूंगा। इन सारे झमेले में मेरा बहुत खर्च हुआ है, अब वो दो बच्चों से तो पूरा करना है। अब तो तू जाके मिस्टर ब्रेडली से बोल दे मैं आया हूँ। ठीक है उस्ताद, मैं लगा रहा भंडी चुका। रजाई बिन रतिया कैसे कटे। ओए नेपाली ठीक से सीख रहे, सुखदेव बोले ला तेरे को एक नंबर का पॉकेट मार बनने का है क्या? चल हाथ चला। ए तुम तीनों क्या कर रहे हैं रे, इधर ला दिखा मेरे को। ठीक है पन इसमें थोड़ा सा दाग लगेला है क्या? चल ले फुट तू दिखा। ब्लेड के एक भी दाग नहीं। वाह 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 तू तो हवा का माफिक बन गया है साला, अब तो तू पक्का पॉकेट मार बन गया है बेटा। शाबाश। हेलो मुजंदा क्या सोचता है रे, ला दिखा मेरे को। अरे पूरा कद्दू काट दिया साले। क्या आंखें फाड़ कर देख रहे चिलगोजी की औलाद, अगर तूने दो दिन के अंदर अंदर नहीं सीखा तो तेरे को मटके के अंदर डाल दूंगा। क्या सीखा? ऐसे सरेला है वो लोग, मटके से सलामत वापस नहीं आओगे बेटे, फिर लंगड़ा लूला होकर रास्ते में भीख मांगते फिरोगे, दर दर की ठोकर खाओगे। समझे? क्या है रे? तुम जैसे बाहर आए। ठीक है हमें भी आता है। देखा इसको तुमने, इससे भी बुरा हालत कर दूंगा तेरा। न जाने कहां कहां से चले आते। अरे पता है हाँ तो सरप्राइज आनसना, क्या बात था एकदम अचानक, मैंने तो सपना में सोचे थी ना। अरे कब तक खड़ा रहने वाला, बस ना। थैंक यू। अरे मान बहादुर जी अनि तपाईको त्यो भयानक मुखलाई क्या भाइ गयो? अब त्यो हाम्रो इन्सपेक्टर साहबले सुन्नुस् न। यस्तो कुरा छोड्नुहोस् प्रियङ्काजी, यस्तो आएका छौँ। डिआइजी साहबले तपाईँको डाटा भेट्नु भन्नुभएको छ। डाडी त दिल्ली जानुभएको छ, यस्तै 8-10 दिन बाद मात्रै आउनु होला। ओह धेरै दिन पो लाग्ने रहेछ। मैले कुछ हेल्प गर्न सक्छु कि? म अभि त कमिश्नर साहबकी छोरी हुँ। यो कुरा गाह्रो छ प्रियङ्काजी, एउटा किडनापर ग्याङले काठमाडौँबाट बच्चा किडनैप गरेर यहाँ ल्याएको छ, त्यसको लागि हामी कमिश्नर साहबको हेल्प चाहन्छौँ। उसरी त मैले पनि एक दुईवटा नोटोरियस जग्गा देखेकी छु, अगर तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई त्यहाँ लैजान सक्छु। माया के हो तिमी अझै पल्टिरहे कि, जाने होइन? मेरो मुड छैन। तिम्रो मगज त ठिक ठाउँमा छ, मिस्टर ब्याडले उसका साथीहरू पर्खिरहेछन्, तिमीहरू मुडको कुरा गर्दैछौ, छिटो तयार भएर निस्किहाल।
यहाँ पनि हामी जस्तो हुन रहेछ है चिट्की फुकेर एकैछिन पछि झ्याप पनि हुने भने आफै नि ब्याक होइन जरुर उनीले गरेको इस लागि त हामी बिचुक्का बार आइ गए अब हामीले यस्तो रिस्क लिन ठिक छैन डेडीको इन्तजार गर्न बेटर होला तभी बन्ला बात बात त अहिले पनि बने जस्तो छ कसरी यस्तो राम्रो नाच्य हेर्न पाइएको छ हैन र ओ अच्छा त्यो बात छ हा यही बात छ कुरा ठिक छ प्रियंका जी तर तपाईले आज हामीलाई यस्तो ठाउँ लानु भयो कि जुन ठाउँ नापिकेट छ नि त्यो केटलाई मैले कता हो कता किन किन आफुलाई हेर्छ भने बीएसपी दुर्लभ कुमार साहबको नातेदार त हैन कतै ए सर पनि खान चाहिँ पनि मेरो मात्र चिट्ठी पुग्नुहुन्छ भने नरिसाउनुहोस् न मान बहादुर जी मैले त तपाईसँग मजाक मात्र गरेको सर यस्तो मर्नुहोस् न भने सरले गरे ठट्टा छ नि मलाई असाध्यै मन पर्छ भने डैडी वापस आनेसम्म यो मेरो ड्युटी भइजान्छ कि तपाईहरुलाई बम्बे घुमाइदिउँ किनकि उसको बात त तपाईहरु काममा बिजी भइजालो आ हो त भइजालो अरे अनि त्यो तपाईको मानमा त दिस्दैन नि त्यो बेकुप गदा त्यतै कुनै इन्ट्रेस्टिङ चीज हेर्दै होला सुंदर छोरा है अरे हीरो क्या देख रहा है कभी देखा नहीं क्या ए बाबा ओए ना आप लोग हमको क्यों घेर के आए बाप रे बाप हाय हाय हम सब तुमको बाप दिखता है क्या नहीं नहीं माए और बाप तुरंत दिखाई देते हैं अरे कोई है हमको माए और बाप के बताओ हजार ग्वाल चिट्ठी पुटेरा अरे छोड़ दे अरे क्या करता है छोड़ दे अरे क्या करता है छोड़ दो मत तो जाए होटल तेरे क्या खतरा बता भाई अब चिट्ठी पुटेरा वो आते ही होंगे लीजिए वो आ गए इंस्पेक्टर प्रकाश सोने पाल हेलो नो इंस्पेक्टर प्रकाश आए नहीं मान बाबर हल्लर हल्लर ओ आई सी मुझे हेडक्वार्टर से भेजा गया है कि आप लोगों को कोई तकलीफ ना हो मैं इंस्पेक्टर घोड़ पड़े हूँ जनेबर साहब क्या देखता वो आपका जुंगा क्यों क्योंकि इससे पहले हमारा जुंगा भी ऐसा लगा लगा था फिर यहाँ आने से पहले खौर नहीं पड़ा ओ क्यों क्या पता इंस्पेक्टर गिर पड़े साहब गिर पड़े नहीं घोड़ पड़े सॉरी साहब हमारा हाकिम बोला कि चुंगा होने से आबादी हमको पहचान लेगा इसलिए खोर नहीं पड़ा सर अच्छा तो मूछ काटने का दुख अभी तक नहीं भूला कैसे भूलेगा सर चुंगा न होने से हमारा दिमाग भी काम ही नहीं करेगा सर चिट्ठी फुकेर अब अपराधी को कैसे पकड़ेगा हमारा वो ताकत वागत सब चुंगा से चला गया गिर पड़े साहब फिर गिर पड़े अरे बाबा गिर पड़े नहीं घोर पड़े समझे कसले जल्दी कसिकना हाथ पकड़ने सकता पकड़े रखिए हुन जल्दी पहला पकड़ला नहीं उसले जो सोची रहा था वो पूरा भेज जला
हो मैं पहला समझे तब हाथ
सोचिरा तपाई के पनि हैन कुछ त जरुर सोच्दै हुनुहुन्छ म बताऊ बताऊ आफ्नो काम बिर्सेर फेरि यो के चक्करमा फसे ए हैन तिम्रो कुरामा केही सच्चाइ त छ तर पूरा सत्य चाहिँ होइन किन किनकि यसको अलावा मैले अर्को कुरा पनि सोचिरहेको थिएँ त्यो के यदि म आफ्नो काममा सफल भए भने म तिमीलाई पनि सँगै लग्ने बारे सोचिरहेको थिएँ मेरो आमासँग भेटाउन तर के बताउनुस् न के तिम्रो ड्याडीले मलाई स्वीकार्नु होला र म यही सोचिरहेको थिएँ यसमा सोच्ने बात नै के छ र मैले चाहेको चिज मेरो ड्याडीले कहिले पनि मना गर्नुहुन्न आओ प्रियंका आओ अरे ड्याडी आज को भन्नुभयो दिल्लीदेखि थोडा देर पहिला तपाईं इन्स्पेक्टर प्रकाश हो नि यस सर तर हजुरलाई कसरी थाहा भयो हामीहरू आउँदैछौँ भनेर र मै इन्स्पेक्टर प्रकाश हुँ भन्ने कुरा त्यति मात्रै हो र मलाई त यो पनि थाहा छ कि तिमीहरू सी बिचबाट आउँदैछौ फ्री ट्याक्सीमा प्रियङ्का बेटी प्रकाशलाई चाय वाय पिलान्नौ सर डेडी अहिले लान्छ इन्स्पेक्टर प्रकाश प्लिज सिट डाउन थ्याङ्क यू सर सर म एउटा ज्यादै जरुरी केसको लागि बम्बई आएको छु त्यो मलाई पता छ हो दुई बच्चाहरूको फोटो ल्याउनु भएको छ ल्याएको छु सर तर अहिले मैले साथमा ल्याएको छैन नेभर माइन्ड पछि दिदिन तर यति ठुलो सहरमा उनलाई खोज्न बहुत मुस्किल भी छ और टाइम भी लाग्ला यसै लागि कोही और उपाय सोच्न पर्ला ए बी नेगेटिभ ग्रुप रातो ए रातो भन्नुहोस् त साथ हामी पास अहिले कति बच्चा छ नेपालको दुई गरी कुल दसजना छ डाक्टर कलिङको भी आजै ब्लड भेज्न छ ठिक छ जातो हम बोलेगा तो बोलता है सुन त्यो बच्चाहरूको गएर ब्लड ग्रुप चेक गराइहाल एउटा कुरा ध्यानले सुन वो बच्चाहरूकोमा किसके पास ए बी नेगेटिभ ग्रुप मिलता है वो छिटो पता लगाइहाल समझ्यो जी चलो गइहाल हुन्छ म तुरन्त गएर पत्ता लगाउँछु डाक्टर डाक्टर किसी बच्चे का भी ब्लड ग्रुप ए बी नेगेटिव है हाँ एक बच्चे का है किस बच्चे का टोकन नंबर फाइव टोकन नंबर फाइव इस बच्चे का ब्लड लिया अभी नहीं तो ठीक है नहीं लेने का देखो चारो भाई उस लड़की का सौदा 50,000 से कम में नहीं होगा मैं तो नहीं दे पाऊंगी इतनी बड़ी रकम हाँ एक पार्टी से बात की है चाहे सौदा पट जाए लेकिन 5,000 मेरे कमीशन के होंगे वो तो मिल जाएगा उस्ताद उस्ताद क्या भाई
एबी नेगेटिव ग्रुप को ब्लड भेजियो। भेजियो किसका? तेरी मनोज बच्चा सुनील को। क्या बानी सुने? तेरी मनोज बच्चा सुनील को। अरे भोजनी के वो मनुष्य है ना, वो तो हमारे लिए जैकपॉट भागो छा रे। जैकपॉट? कस्तो जैकपॉट? हम बोला था ना, हम बोलेगा तो बोलता है, बोलता है। लो जल्दी ये फोन करी आलो था। हम तो साथ क्या आपने अखबार में गुर्दे के लिए इश्तिहार दिया था ए बी नेगेटिव ब्लड के लिए? हाँ हाँ, क्या आप दिला सकते हैं? देखिए मैं मेरे बेटे की जिंदगी के लिए कुछ भी कीमत देने के लिए तैयार हूँ। उस्ताद बंदे से जबकि पैसा देना तैयार हूँ। बोल दे 5 लाख चाहिए। देखिए उस गुर्दे के लिए आपको 5 लाख रुपया देने पड़ेंगे। 5 लाख? ठीक है, मैं किसी भी हालत में इंतजाम करके आपके पास पहुँची हूँ, मगर आप मिलेंगे कहाँ? कहाँ आना पड़ेगा मुझे बताए ना प्लीज, क्योंकि देर होने से मेरा बेटा उस्ताद ले बेटे डॉक्टर देखे की बन बोल दे हम ही फिर कांटेक्ट करते। हेलो, मैं फिर आपको कांटेक्ट करूंगा। डैम इट, देखे फोन है रखिए। रिलैक्स इंस्पेक्टर, उसने अपना एड्रेस बताई सके पर कॉल फेस हो गया। थैंक यू इंस्पेक्टर, यू मे गो। यस सर। तर सर सुनील को ब्लड ग्रुप बारे हजुरलाई कसरी थाहा भयो? मैले त्यसको डिटेल फ्याक्सपट्टि मगाइहालेको थिएँ। जब मलाई थाहा भयो कि उसको ब्लड ग्रुप ए बी नेगेटिभ हो भन्ने, तब मेरो दिमागमा यो प्लान आयो। आप टाइम वेस्ट गर्नुहुन्न, तिमी घर पढि तिमी गइहाला। ओके सर। अरू बच्चाहरूलाई कहाँ पठाएर? खै कुन्नी, यिनीहरूले कहाँ पठाए? हामी दुईजनालाई मात्र यहाँ राखेका छन्। मलाई त डर लागिरहेको छ नि। डराउनु हुँदैन लाठी, बरु फेरि एकपटक भाग्ने कोसिस गर्नुपर्छ। कसरी भाग्ने? भागेर कहाँ जाने? यो कुन ठाउँ हो कुन ठाउँ? त तिमीहरू भाग्न चाहन्छौ होइन? किन नबोलेको? भाग्न चाहन्छौ होइन? होइन आन्टी, म तिमीहरूलाई भाग्ने तरिका बताउँछु। आन्टी हामीले भाग्ने कुरै गरेको छैन। डराउनु पर्दैन, म साँच्चै नै तिमीहरूलाई यहाँबाट भगाइदिन चाहन्छु। नत्र ती पापीहरूले तिमीहरूको के हाल गर्छन् भगवानै जाने। उठ उठ भनेको, यो झ्याल खोलेर तिमीहरू भागिहाल। कोही आयो भने म हेरौँला। छिटो छिटो गर, छिटो गर। मैंने जिस पार्टी से बात की थी वो यही है। हाँ भाई सौदा तो मालूम है। चलिए आप ही की बात रहे, अब लड़की को बुलाइए। ठीक है चलो। हाँ उस्ताद, लड़की को ले आओ। जी उस्ताद। ठीक है उस्ताद। उस्ताद वो दोनों कमरे में नहीं है उस्ताद। क्या पक्का है? कहाँ मर गए सब लोग? माया जी कमरे में खुद थी उस्ताद। माया बुलाओ सर हमजादी को। मलाई बुलाको। हाँ बच्चे लोग किधर है? भागी सके। भागी सक्यो? कसरी कहाँ भागियो? मैले उनीहरूलाई भगाए। हरामजादी कुतिया, ये बंदर कैसा हुआ मेरे से गद्दारी करने का? त्यसरी जसरी तैले मलाई धोका दिइस, मलाई प्रयोग गरिसकेपछि
मसँग कुनै चास छैन यही भनेको हैन तैले मसँग मेरो यौवनसँग मेरो तनसँग अगन्जेल खेलेर फेक्ने कुरा गरेको हैन तैले म जुन देशबाट आएको हुँ उनीहरू पनि त्यही देशबाट आएका हुन् उनीहरू मेरो भाइ बहिनी जस्तै हुन् बताउन मेरो जस्तो उनीहरूको पनि जिन्दगी बर्बाद हो त्यसैले मैले उनीहरूलाई आराम साथी तेरे को था इसको अंजाम के अली दोल की गांधी आराम साथी सुखदेव से टक्कर लेती है अब सुखदेव तेरे को बताएगा कि सुखदेव आराम साथी अली गांधी इसका अंजाम है मौत चलो ऊपर कुकुर तैं है ना बच्चा चोर उठ कुकुर Why?
तिम्रो बसले कहाँ पठायो? कहीं आएन नि इन्स्पेक्टर साहब, उसले पठाउन अघि नै मैले उनीहरूलाई भगाइदिएँ।
तिमीले? हो हजुर, त्यसैले सुखदेवले मलाई मार्न खोजेको। तर तिमी त त्यही गान्छी हो, फेरि ती बेचारालाई भगाउन किन मद्दत गरे त? यसलागि सर कि मलाई पनि यसै गरी नेपालबाट फकाई फुलाई भगाएर ल्याएको थियो, अनि पछि म यी राक्षसहरूको पन्जामा परे। तिमी नेपाल फर्किन चाहन्छौ चिट्ठी फुकेर? कुन मुख लिएर जाउँ? चलिए इन्सपेक्टर प्रकाश, पता नहीं बच्चे कहाँ भटक रहे होंगे। हामीहरूलाई भगवानले कुनै न कुनै बाटो अवश्य देखाउनेछन्। अरे हेर सुनिल, यहाँ त हाम्रो नेपालको प्लेन पनि आउँदो रहेछ, त्यसो भए त पक्कै यहाँ अफिस पनि होला हजुर। बाकी
नहीं अल्पाव को घर आ रही होगी? होता? हाँ कसम मिठला घर आ रही? यो बम्बई को भीड़ बा कि बच्चा कहाँ भेटिए नेपाल एयरलाइन्स अफिस ए हो त त्यहाँ पक्कै पनि नेपाल एङ्गर भेटिन्छ हिँड जाउँ Thank you.
ज्योति ज्योति अंकल एक ज्योति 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 अगर कौन है ज्योति तो मैं तेरे को लड़ने वाला हूँ तेरे को ज्योति के साथ तेरे बाबू नहीं नहीं सिंह प्रोड्यूसर साहब पाव बिना पास तो संगी नहीं प्रोड्यूसर साहब ज्योति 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 ज्योति